पूरा टुहरी र अरना। यस कथा का लेखक तुलसी दिवस ज्यू हुनु हुन छ। एकादेश को कुरा हो, कुनै एउटा गाउँमा बाबु आमा नभएको दुई जना टुहुरा दिदी भाइ बस्थ्यो। दिदी चाहिँको विवाह सानै उमेरमा भए पनि उनी आफ्नै बाबु आमाको घरमै बस्थिन्। ती टुहुरा टुहुरी अर्काको घरमा गएर काम गर्थे र अरूले दया गरेर जे जे दिन्थे त्यही खाएर आफ्नो जीविका उपार्जन गरिरहेका थिए। यसरी रहँदा बस्दा दुवैजनाको उमेर बढ्दै गयो। त्यसपछि एक दिन भाइले सोच्यो, अब दिदीलाई भिनाजुको घरमा लगेर छोड्नु पर्ला जस्तो छ। यति सोचेर भाइले दिदी चाहिँलाई लिएर भिनाजुको घर खोज्न भनी हिँड्यो। यसरी घर खोज्ने क्रममा जेनतेन गरी भिनाजु घर पत्ता लगाई उनीहरू भिनाजुको घरमा पुगे। भिनाजुको घरमा पनि बुहारी आएको देखेर सबैले उनीहरूलाई मिष्ठान्न खाने कुराले स्वागत गरे। भाइ चाहिँ पनि केही दिनका लागि दिदीकै घरमा बस्यो। तर चेलीबेटीको घरमा धेरै दिन बस्नुहुन्न भनी उनी केही दिनपछि उनी आफ्नो घर लागे र आफ्नै पुरानो घरमा आएर बस्न थाल्यो। आफ्नै घरमा फर्के पनि भिनाजुको घरमा खाएको मिठो मिठो खानाको स्वाद उसले बिर्सन भने सकेन। त्यसैले उनले आफू पनि दिदीकै घरमा गएर बस्ने विचार गर्यो र आफ्नो पोको पुन्तुरो बोकेर दिदीको घरको बाटो लाग्यो। धेरै दिनको बाटो हिँडेर उनी बल्ल बल्ल एक साँझ दिदीको घरमा पुग्यो। दिदी भने राम्रा राम्रा घर गहनाले सजिएर राम्रा राम्रा लुगा लगाएर बसिरहेकी थिइन्। तर दिदी चाहिँले भाइ चाहिँलाई भने केही वास्ता नै गरिन। भाइ चाहिँ भने दिदीले कतिखेर घरभित्र बोलाएर मिठो मिठो खानेकुरा देलान् भनेर पिँढीमै रुँगेर बस्यो। तर यसरी रुँदा रुँदा आधा रात बिते पनि दिदी चाहिँले भाइ चाहिँलाई बोलाइन। बल्ल बल्ल आधी रात बितिसकेपछि दिदी चाहिँले सबैले खाएर बाँकी रहेको जुठो भाइ चाहिँलाई ल्याएर दिइन् अनि भनिन्, लौ यो खा अनि यहाँबाट गइहाल, अबदेखि कहिले पनि फर्केर नआउनु। आफ्नो दिदी यसरी परिवर्तन भएको देखेर भाइ चाहिँलाई भने साह्रै चित्त दुख्यो। उनको आँखा भरिएर आयो र उसले दिदीलाई जवाफ दियो, दिदी मेरो पेट भरिसकेको छ, भइगयो, मलाई चाहिएन, म हिँडिहालेँ अहिले नै। यति भनेर भाइ चाहिँ आफ्नो बाटो लाग्यो। त्यसपछि भाइ चाहिँ साह्रै चित्त दुखाउँदै मनमा नै नाना थरी कुरा खेलाउँदै हिँड्न थाल्यो। बालखैमा आमा बाबु मरिहाले, दिदीको दिन फर्किहाल्यो, उसले सबै कुरा बिर्सेर मलाई पनि बिर्से, एउटै पेटका दिदीभाइ त काम लाग्दो रहेनछ, यो संसारमा मलाई कसले पो सहारा देलान् र के गरौँला भन्नु। यस्तो कुराहरू मनमा खेलाउँदै उनी जाँदा जाँदा उनी जङ्गलको बिचमा पुगे। परतिरबाट डरलाग्दो काका कुकु गरेको आवाज आएपछि उनी झस्किए र हत्तनपत्त एउटा रुखमा चढे। त्यत्तिकैमा त्यसै रुखको फेदमा अर्नाहरू आएर सिङले हान्न थालेछन्। यो देखेर त्यो केटालाई साह्रै डर लागेछ। ती अर्नाहरू आएको केही क्षणमै ती अर्नाहरूको मालिक एउटा बडै मानको अर्ना आयो अनि त्यस अर्नाले त्यस केटालाई भनेछ, हेर पूर्व जन्ममा म पनि मान्छे थिएँ, तर आफ्नो एकोरो विचारले धेरैले दुःख दिएको भएर यो जन्ममा अर्नाको रूपमा जन्मिनु पर्यो। त्यसकारण जङ्गली अर्ना भए पनि मैले मानिसहरूप्रति दया देखाउने बानी बसालेको छु। मैले भनेको मान्यौ भने तिम्रो भाग्यको उदय हुनेछ र तिमीलाई निकै राम्रो हुनेछ। तिमी यहाँबाट जाऊ र यी अर्नाहरू बस्ने गोठ राम्ररी सफा गरिदेऊ। यिनीहरू तिमीबाट खुसी भयो भने तिम्रो साह्रै राम्रो हुनेछ। त्यस केटाले पनि त्यो अर्नाले दिएको सल्लाहलाई स्वीकार्यो र सबै अर्नाहरू चर्न गएको बेलामा उनीहरूको गोठ राम्ररी सफा गरिदियो। जब साँझ पर्यो सबै अर्नाहरू फर्केर आए।
आफू बस्ने गोठ ओबानो र राम्रो भएको देखेर सबैजना त्यो केटा देखेर खुसी भए र सबैले त्यो केटालाई बोलाएर आफ्नो फाचाको आधी दुध खा भनेर भने। बिचरा कति दिनदेखि भोकाएको केटो हत्तनपत्त रुखबाट ओर्लेर जङ्गलमा गई एउटा ठुलो बाँसको ढुङ्रो बनाई अर्नाको दुध दुहेर आफ्नो पेट भरेछ। भोलिपल्ट पनि फेरि त्यो अर्ना त्यो केटा भएको ठाउँमा आएर भनेछ, हेर यो सबै अर्नाको दुध तिमी एक्लैले खाएर सक्दैनौ, त्यसैले यो जङ्गलभन्दा पर पश्चिमपट्टि एउटा ठुलो सहर छ जहाँ जहिले पनि दुधको अभाव भइरहन्छ। तिमी यो सबै अर्नाहरूको दुध दुहेर त्यहाँ लगेर बेच्ने गर, यसले गर्दा तिमीलाई धेरै धन सम्पत्ति मिल्नेछ। त्यो अर्नाको सल्लाह त्यो केटालाई पनि साह्रै मन पर्यो। उनले बाँसको ठुल्ठुला ढुङ्गाहरू बनाएर दुध सहरमा लगेर बेच्न थाले। यसरी दुध बेच्दाखेरि उसलाई पनि धेरै राम्रो आम्दानी भयो। त्यस केटाले अर्नाहरूको स्याहार पनि निकै राम्रोसँग गर्न थाल्यो। आफ्नो काममा सहयोग गर्नका लागि सहरबाट एकजना घरबार केही पनि नभएको मान्छे बोलाएर लिएर आयो र त्यस मान्छेलाई राम्रो तलब दिएर काममा राखेछ। यसरी त्यो मान्छेहरूको सहयोग पाएर उसको व्यापार अझै राम्रो हुन थाल्यो। यसरी नै उसले दुधका ठुल्ठुला भाँडा र मान्छेहरू जम्मा गर्दै गए र एक दिन उसँग लाखौँको सम्पत्ति भयो र उसले यो सम्पत्ति के गर्ने होला भनेर फेरि त्यही अर्नासँग सल्लाह गर्न थाले। अनि अर्नाले भनेछ, तिमीसँग थुप्रै पैसाहरू छन्, अब सहरबाट खाना लाउन नपाएका मानिसहरूलाई लिएर आऊ र जङ्गलमा एउटा गाउँ बसाऊ। त्यस केटाले पनि अर्नाले भनेको जस्तै गरेर सहरबाट खाना नपाउने गरिब दुखियाहरूलाई लिएर आएर एउटा सानो राम्रो गाउँ बसायो। जङ्गली अर्नाहरूको मलबाट जमिन मलिलो भएर खेती गर्दाखेरि बाली नाली पनि निकै सप्रेर आयो र त्यहाँ बस्ने मान्छेहरू पनि धनी हुँदै गए र सम्पूर्ण जङ्गल दुई भागमा बाँडियो। आधी चाहिँ गाउँ भयो भने आधी चाहिँ अर्नाहरूको लागि छाडियो। यसरी त्यस गाउँमा मान्छे आउने क्रम निरन्तर चलिरह्यो। त्यहाँ आएका सबै मानिसहरूले त्यो केटालाई देखेर खुसी भई त्यहाँको राजा बनाउने प्रस्ताव राखे र त्यो केटाले फेरि त्यही अर्नासँग गएर सल्लाह गर्दा अर्नाले पनि साह्रै राम्रो कुरा हो भनेर सल्लाह दिएछ र त्यो केटाले पनि गाउँलेहरूको सल्लाह मानेर आफू त्यहाँको राजा भई बस्न थाल्यो। यी सबै कुराहरू त्यस सहरका राजाले थाहा पाएछ र उनले कुरा के हो भनेर बुझी हेर्दाखेरि सहरका मानिसहरू सबै त्यसै गाउँमा जाने भनेर आफ्नो कुम्लो कुल्टो बोकेर हिँडेको देखे। उता जङ्गलको गाउँमा भने निकै उन्नति प्रगति भइरहेको थियो, तर यता सहरमा भने राजाको आम्दानी घट्दै गइरहेको थियो र पल्टनेहरूले समेत जागिर पाउन छाडे र उनीहरू पनि जङ्गली राजाकै फौजमा सामेल हुन आए र यसरी ती जङ्गली राजाको राज्य निकै नै बलियो हुँदै गयो। यो कुराले सहरका राजालाई साह्रै नै चिन्तामा पार्यो र उसले एउटा उपाय निकाल्यो र आफ्नो सम्पूर्ण भाइ भारदार सल्लाहकारहरू जम्मा गरेर भन्यो, हेर अब यस्तो पाराले भएन, हाम्रो राज्य निकै नै कमजोर हुँदै गइरहेको छ, अब हामीले त्यो जङ्गली राजासँग युद्ध गरेर तिनको राज्यलाई पनि आफ्नो राज्यमा मिलाउनु पर्छ। राजाको कुरामा सबैजना सहमत भए र आफ्नो फौजलाई बलियो बनाएर राजाले आफ्नो दूतलाई त्यस जङ्गली राजाको देशमा पठाएछन् र त्यस दूतले गएर त्यस जङ्गली राजालाई भनेछ, यस देशको राजा छँदा छँदै तिमीले आफ्नो मनपरी गरेर यहाँ राज्य खडा गर्यौ, यो कानुन विपरीत हो। तिमीसँग भएको धन सम्पत्ति तथा सम्पूर्ण कुराहरूसहित हाम्रो राजा समक्ष आत्मसमर्पण गर, नत्र भए हाम्रो राजाले तिम्रो राज्यमा आक्रमण गर्नेछन्। दूतको यस्तो कुरा सुनेर त्यस जङ्गली राजाले फेरि अर्नासँग सल्लाह गरेछ। त्यसपछि अर्नाले भनेछ, त्यस्ता फुस्रो धम्कीसँग म डराउँदिन भन,
बरु ताकत भए तिम्रो राजालाई मसँग लडाइँ गर्न आउनु भनेर भन्नु। अनि ती जङ्गली राजाले पनि त्यस दूतलाई त्यसै भनेर पठाएछ। त्यो दूतले पनि सोही खबर गएर आफ्नो राजालाई सुनाएछ। यस्तो खबर सुन्ना साथ ती सहरिया राजालाई साह्रै नै रिस उठेछ र आफ्नो फौजलाई अघि लगाएर उनी जङ्गलमा आक्रमण गर्न भनी हिँडे। यसरी जाने क्रममा जङ्गलको आधी बाटो पुग्न नपाउँदै रात परेर उनीहरू त्यही बास बसे। सहरिया राजा जङ्गलमा बास बसेको थाहा पाएपछि अर्ना र त्यस जङ्गली राजाले एउटा योजना बनाए। उनीहरूले सबै अर्नाहरूलाई लिएर गएर त्यस राजाको फौजलाई घेरेछन् र अर्नाहरूको सहयोगबाट त्यो सबै फौजलाई मारेर राजालाई आफ्नो नियन्त्रणमा लिएछन्। आफूलाई यसरी कैदमा पारेको र अब बाँच्ने कुनै उपाय नभएको देखेर त्यस जङ्गली राजालाई आफ्नो सम्पूर्ण राज्य सुम्पिएर आफ्नो भएको एउटी परम सुन्दरी छोरी पनि दिएछन् र त्यस जङ्गली राजालाई ज्वाइँ बनाई र अर्नालाई चाहिँ विशेष सल्लाहकार बनाएर राखेछ। त्यो केटा पनि अर्को राज्य र राजकुमारी पाएर अत्यन्त राम्रोसँग राजकुमारीसँग विवाह गर्न साइद हेराएछन् र विवाह गर्न तयार गरी आफ्नो दिदीलाई पनि बोलाउन ठुलो सम्मानका साथ दिदीलाई निम्तो पठाएछन्। उता दिदी चाहिँ पनि राजाले समेत आफ्नो विवाहमा बोलाएकोले दङ्ग परेर बसिछन्। ओहो, हामीलाई त राजाले समेत सम्मान गर्न थाल्यो। तर दिदी चाहिँलाई राजा आफ्नै भाइ हो भन्ने कुराको मिसो समेत थिएन। विवाहको दिन दङ्ग पर्दा दिदी चाहिँ विभिन्न सौगातका साथ राजाको दरबारमा उपस्थित भइन्। जब दिदी चाहिँले दुल्हा राजालाई देखे उनको मनमा चसक्क भयो। उनलाई त्यो राजा चिने चिने जस्तो लाग्न थाल्यो। उनलाई राजाको अनुहार आफ्नै भाइसँग मेल खाएको हो कि भन्ने जस्तो लाग्यो। तर उनले मुखै खोलेर भन्न सकिनन्। विवाह सकिएपछि बिदाबारी हुने बेलामा असङ्ख्य धन सम्पत्ति र हात्ती घोडा दिई राजा तिनी दिदीलाई बाटोसम्म छोड्न गएछन्। यसरी बाटोमा जाँदा एउटा ठुलो नदी बाटोमा पर्ने रहेछ र नदीको पुलको छेउमा पुग्दाखेरि फर्किने बेलामा दिदी चाहिँले भाइ चाहिँलाई आफ्नो परिचय दिएछ। आफूले अपमान गरे निकालेको भाइ यसरी यत्रो सम्मान गरेको देखेर उनलाई साह्रै धक धक लागेछ र पश्चातापका आगोले उनलाई पोल्न थाल्यो। भाइ चाहिँले जेनतेन गरेर दिदी चाहिँलाई र सम्झाइ बुझाइ गरी आफ्नो घर पठाएछ। अनि आफू भने त्यस राज्यमा अर्नासँग मिलेर आनन्दले राज्य गर्न थाल्यो। यस च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला।